नमस्कार साथीहरू, मिसन ब्याङ्कर च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी ब्याङ्किङ एमसिक्यू सिरिजको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। प्रश्न नम्बर 1, अ चेन्ज इन अकाउन्टिङ पोलिसी इज जस्टिफाइड? अप्सन ए, टु कम्प्लाई विथ अकाउन्टिङ स्ट्यान्डर्ड्स। अप्सन बी, टु इन्स्योर मोर एप्रोप्रिएट प्रेजेन्टेसन अफ द फाइनान्शियल स्टेटमेन्ट अफ द इन्टरप्राइज। अप्सन सी, टु कम्प्लाई विथ द ल। र अप्सन डी, अल अफ द एबभ। र हाम्रो करेक्ट एन्सर रहेको छ अल अफ द एबभ। क्वेसन नम्बर 2, आरपिसी लिमिटेड फलोज द रिटर्न डाउन भ्यालु मेथड अफ डिप्रिसिएटिङ मेसिनरी इयर आफ्टर इयर बाई अप्लाइङ द प्रिन्सिपल अफ ए कम्पेरेबिलिटी, बी कन्भिनियन्स, सी कन्सिस्टेन्सी, डी अल अफ द एबभ। र हाम्रो करेक्ट एन्सर रहेको छ कन्सिस्टेन्सी। Question number 3, purchase book records option A, all credit purchases. Option B, all credit purchases of goods and assets. Option C, all credit purchase of goods in trade only. Option D, none of the above. र हाम्रो करेक्ट एन्सर रहेको छ अप्सन सी, अल क्रेडिट पर्चेजेस अफ गुड्स इन ट्रेड ओन्ली। किनकि हामीले पर्चेस बुकमा व्यापार योग्य सामानको उधारो खरिदलाई मात्र रेकर्ड गर्ने गर्छौं। क्वेसन नम्बर 4, while finalizing the current year's profit, the company realized that there was an error in the valuation of closing stock of the previous year. In the previous year, closing stock was valued more by 50,000. As a result, क्वेसनले के भनिरहेको छ भन्दा हामीले चाहिँ अहिलेको वर्षको प्रोफिटलाई फाइनलाइज गर्दा कि एउटा त्रुटि भेटायौं कि अघिल्लो वर्षको क्लोजिङ स्टक भ्यालुएसनमा चाहिँ 50,000 ले क्लोजिङ स्टकलाई ओभर भ्यालु भएको छ अथवा 50,000 ले बढी देखाइएको छ र जसको कारणले अब अघिल्लो वर्षको नाफामा र अहिलेको वर्षको नाफामा चाहिँ के कस्तो प्रभाव पर्न सक्छ भनेर प्रश्नले सोधेको छ र हाम्रो अप्सनहरु रहेको छ अप्सन ए, previous year's profit is overstated and current year's profit is also overstated. Option B, previous year's profit is understated and current year's profit is overstated. Option C, previous year's profit is understated and current year's profit is understated. Option D, previous year's profit is overstated and current year's profit is understated. र हाम्रो सही आन्सर रहेको छ हामीले पहिलाको आर्थिक वर्षमा चाहिँ हाम्रो प्रोफिट बढी देखिन्छ क्लोजिङ स्टक बढी देखाउनुको कारणले र अहिलेको आर्थिक वर्षमा चाहिँ हाम्रो प्रोफिट घट्ने छ। त्यसकारणले करेक्ट आन्सर रहेको छ अप्सन डी, प्रिभियस इयर्स प्रोफिट इज ओभरस्टेटेड एन्ड करेन्ट इयर्स प्रोफिट इज अन्डरस्टेटेड। क्वेसन नम्बर 5, फन्डामेन्टल अकाउन्टिङ एजम्पसन इज अप्सन ए मटेरियलिटी, अप्सन बी बिजनेस एन्टिटी, अप्सन सी गोइङ कन्सर्न, अप्सन डी ड्युअल एस्पेक्ट। र हाम्रो फन्डामेन्टल अकाउन्टिङ एजम्पसन अप्सन सी गोइङ कन्सर्न रहेको छ। करेक्ट आन्सर हाम्रो अप्सन सी गोइङ कन्सर्न। क्वेसन नम्बर 6, व्हिच अफ द फलोइङ इरर्स आर नट रिभिल्ड बाई द ट्रायल ब्यालेन्स? ट्रायल ब्यालेन्सले तलका मध्ये कुन त्रुटिलाई देखाउँदैन त? अप्सन ए कम्पेन्सेटिङ इरर्स, अप्सन बी इरर्स अफ कमिसन, अप्सन सी रङ ब्यालेन्सिङ अफ एन अकाउन्ट, अप्सन डी रङ टोटलिङ अफ एन अकाउन्ट। हाम्रो करेक्ट आन्सर रहेको छ अप्सन ए कम्पेन्सेटिङ इरर। कम्पेन्सेटिङमा चाहिँ डेबिट क्रेडिट दुइटै चाहिँ मिल्ने भएको कारणले गर्दा ट्रायल ब्यालेन्समा चाहिँ त्यो त्रुटि पत्ता लाग्न सक्दैन। क्वेसन नम्बर 7, व्हिच अफ द फलोइङ आर अफ क्यापिटल नेचर? अप्सन ए पर्चेज अफ गुड्स, अप्सन बी कस्ट अफ रिपेयर्स, अप्सन सी वेजेस पेड फर इन्स्टलेसन अफ मेसिनरी, अप्सन डी रेन्ट अफ अ फ्याक्ट्री। हाम्रो करेक्ट आन्सर रहेको छ अप्सन सी वेजेस पेड फर इन्स्टलेसन अफ मेसिनरी। हामीले मेसिनरी इन्स्टल गर्दाखेरिको खर्चलाई चाहिँ मेसिनरीकै कस्टमा जोड्ने भएको हुनाले यो खर्च चाहिँ हाम्रो क्यापिटल नेचरको क्यापिटल एक्सपेन्स हो। क्वेसन नम्बर 9, व्हिच अफ द फलोइङ इज नट अ सब फिल्ड अफ अकाउन्टिङ? अप्सन ए म्यानेजमेन्ट अकाउन्टिङ, अप्सन बी कस्ट अकाउन्टिङ, अप्सन सी फाइनान्शियल अकाउन्टिङ, अप्सन डी बुक किपिङ। र हाम्रो करेक्ट आन्सर रहेको छ अप्सन डी बुक किपिङ। क्वेसन नम्बर 9,
Revenue from sale of products is generally realized in the period in which option A cash is collected, option B sale is made, option C products are manufactured, option D none of the above. कुनै पनि वस्तुको बिक्री गरिसकेपछि अथवा बिक्री गर्दाखेरि हामीले कुन बेलामा रेभेन्यू रिकग्नाइज गर्छौं भनेर प्रश्नले सोधेको छ। हाम्रो करेक्ट आन्सर रहेको छ अप्सन बी सेल इज मेड। Question number 10. The determination of expenses of an accounting period is based on the principle of option A objectivity, option B materiality, option C matching, option D entity. प्रश्नले के भनेको छ भन्दा एक लेखा अवधिको खर्चको निर्धारण कुन सिद्धान्तमा आधारित भएर गर्नुपर्छ र यसको सही आन्सर रहेको छ अप्सन सी म्याचिङ कन्सेप्ट। म्याचिङ कन्सेप्टले के भन्छ भन्दा कुनै पनि एक लेखा अवधिको खर्चलाई चाहिँ हामीले त्यही लेखा अवधि अथवा त्यही अकाउन्टिङ पिरियडको बुक्समा चाहिँ रेकर्ड राख्नुपर्छ भनेर म्याचिङ कन्सेप्टले भन्ने गरेको छ। क्वेसन नम्बर 11. It is essential to standardize the accounting principles and policies in order to ensure option A transparency, option B consistency, option C comparability, option D all of the above. र हाम्रो करेक्ट आन्सर रहेको छ अप्सन डी all of the above. Question number 12. Which account is the odd one out? Option A office furniture and equipment, option B freehold land and buildings, option C stock of raw materials, option D plant and machinery. र हाम्रो करेक्ट आन्सर रहेको छ अप्सन सी स्टक अफ र मेटेरियल, किनकि र मेटेरियल करेन्ट एसेट भित्र पर्दछ भने बाँकी सबैहरू फिक्स एसेट्स भित्र पर्दछ। क्वेसन नम्बर 13. In double entry system of bookkeeping, every business transaction affects option A 2 accounts, option B 2 sides of the same account, option C the same account on 2 different dates, option D all of the above. र हाम्रो करेक्ट आन्सर रहेको छ अप्सन ए 2 अकाउन्ट्स। डबल एन्ट्री सिस्टमले चाहिँ डेबिट र क्रेडिट गरेर दुईवटा अकाउन्टलाई चाहिँ असर गर्ने गर्दछ अथवा प्रभाव पार्ने गर्दछ। क्वेसन नम्बर 14. Contra entries are passed only when option A double column cash book is prepared, option B 3 column cash book is prepared, option C simple cash book is prepared, option D none of the above. र हाम्रो करेक्ट आन्सर रहेको छ अप्सन बी 3 column cash book is prepared. Question number 15. The preparation of a trial balance is for option A locating errors of complete omission, option B locating errors of principal, option C locating clerical errors, option D all of the above. र हाम्रो करेक्ट आन्सर रहेको छ अप्सन सी लोकेटिङ क्लेरिकल इरर्स। Question number 16. All of the following are functions of accounting except option A decision making, option B measurement, option C forecasting, option D ledger posting. र हाम्रो करेक्ट आन्सर रहेको छ लेजर पोस्टिङ। Question number 17. Financial statement only considers option A assets expressed in monetary terms, option B liabilities expressed in monetary terms, option C assets expressed in non-monetary terms, option D assets and liabilities expressed in monetary terms. र हाम्रो करेक्ट आन्सर रहेको छ अप्सन डी एसेट्स एन्ड लाइबिलिटिज एक्सप्रेस्ड इन मोनिटरी टर्म्स। जुन कुरालाई हामीले मौद्रिक रूपमा लिन सक्छौँ त्यस्तो खालको सम्पत्ति र दायित्वलाई चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा राखिने गरिन्छ। क्वेसन नम्बर 18. Which financial statement represents the accounting equation assets equals to liabilities plus owner's equity? Option A income statement, option B statement of cash flows, option C balance sheet, option D none of the above. र हाम्रो करेक्ट आन्सर रहेको छ अप्सन सी ब्यालेन्स सिट। क्वेसन नम्बर 19. A withdrawal of cash from business by the proprietor should be credited to option A drawings account, option B capital account, option C cash account, option D none of the above. र हाम्रो करेक्ट आन्सर रहेको छ अप्सन सी क्यास अकाउन्ट।
प्रश्नले के भनेको छ भन्दा प्रोप्राइटरले बिजनेसबाट क्यास झिक्दा अथवा क्यास विथड्रल गर्दा कुन अकाउन्टलाई क्रेडिट गरिन्छ भनेर सोधेको छ। हामीले चाहिँ त्यसको जर्नल एन्ट्री पास गर्दा ड्रइङ्स अकाउन्टलाई डेबिट गर्छौँ र क्यास या ब्याङ्क अकाउन्टलाई क्रेडिट गर्छौँ। त्यसकारणले गर्दा हाम्रो सही आन्सर अप्सन सी क्यास अकाउन्ट। क्वेसन नम्बर 20 अकाउन्टिङ पोलिसिज रिफर टु स्पेसिफिक अकाउन्टिङ अप्सन ए प्रिन्सिपल्स, अप्सन बी मेथड अफ अप्लाइङ दोज प्रिन्सिपल्स, अप्सन सी बोथ ए एन्ड बी, अप्सन डी नन अफ द एबभ। र हाम्रो सही आन्सर रहेको छ अप्सन सी बोथ ए एन्ड बी। क्वेसन नम्बर 21 फलोइङ इज द इक्जाम्पल अफ एक्सटर्नल युजर्स अफ फाइनेन्सियल स्टेटमेन्ट्स, अप्सन ए गभर्मेन्ट, अप्सन बी ओनर्स, अप्सन सी म्यानेजमेन्ट, अप्सन डी इम्प्लोइज। र हाम्रो सही आन्सर रहेको छ अप्सन ए गभर्मेन्ट, किनकि गभर्मेन्ट भनेको हाम्रो फाइनेन्सियल स्टेटमेन्टको एक्सटर्नल युजर हो, बाँकी सबै इन्टर्नल युजर। क्वेसन नम्बर 22 बिजनेस युनिट इज सेपरेट एन्ड डिस्टिङ्क्ट फ्रम द पर्सन हु सप्लाई क्यापिटल टु इट इज बेस्ड अन अप्सन ए मनी मेजरमेन्ट कन्सेप्ट, अप्सन बी गोइङ कन्सर्न कन्सेप्ट, अप्सन सी बिजनेस इन्टिटी कन्सेप्ट, अप्सन डी ड्युअल एक्सपेक्ट कन्सेप्ट। र हाम्रो करेक्ट एन्सर रहेको छ अप्सन सी बिजनेस इन्टिटी कन्सेप्ट। व्यवसाय र व्यवसायमा लगानी गर्ने व्यक्ति अलग र फरक हुन्छन् भनेर चाहिँ बिजनेस इन्टिटी कन्सेप्टले भनेको छ। क्वेसन नम्बर 23 अल द एक्सपेन्डिचर्स एन्ड रिसिप्ट्स अफ रेभिन्यू नेचर गो टु अप्सन ए ट्रेडिङ अकाउन्ट, अप्सन बी प्रॉफिट एन्ड लस अकाउन्ट, अप्सन सी ब्यालेन्स सिट, अप्सन डी आइदर टु ए अर बी। र हाम्रो करेक्ट एन्सर रहेको छ आइदर टु ए अर बी। क्वेसन नम्बर 24 इन्ट्रेस्ट अन ड्रइङ्स इज ड्यास ड्यास फर द बिजनेस, अप्सन ए लस, अप्सन बी एक्सपेन्स, अप्सन सी गेन, अप्सन डी नन अफ द एबभ। र हाम्रो करेक्ट एन्सर रहेको छ अप्सन सी गेन। क्वेसन नम्बर 25 रेकर्डिङ अफ अ ट्रान्जेक्सन इन द लेजर इज कल्ड ए कस्टिङ, बी ब्यालेन्सिङ, सी जर्नलाइजिङ, डी पोस्टिङ। र हाम्रो करेक्ट एन्सर रहेको छ अप्सन डी पोस्टिङ। हस् त साथीहरू, आजको श्रृङ्खला यति नै रहेको छ। हाम्रो यो प्रयास तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्टमा प्रतिक्रिया दिनुहोला। यस श्रृङ्खलाको मुख्य उद्देश्य भनेको सरकारी बैङ्किङ परीक्षाको प्रथम पत्रको तयारी गराउनु हो। हामीले 4वटै बैङ्कहरूको सिलेबसको आधारमा क्वेसन्स तयार गरी धेरैभन्दा धेरै सम्भावित टपिकको प्र्याक्टिस गराउनेछौँ। आउँदा श्रृङ्खलाहरूमा अरू विषयका प्रश्नहरू पनि लिएर आउनेछौँ। बैङ्किङ तयारीका यस्तै अरू थुप्रै भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यो भिडियोलाई सकेसम्म आफ्नो साथीहरूको माझमा सेयर पनि गरिदिनुहोला। हस् त, धन्यवाद।